कि राज्य एउटा निरन्तर चल्ने कुरा हो भन्ने कुरा। दिगो विकासका गन्तव्य पूरा गर्न र अल्पविकसित मुलुकबाट स्तरोन्नति भएपछि विकसित परिस्थितिको सामना गर्ने कार्यक्रमहरू यस नीति कार्यक्रममा प्रस्ताव गरिएका छैन। देश असामान्य अवस्थाबाट गुज्रिरहेको छ, वास्तवमै असामान्य अवस्थाबाट गुज्रिरहेको छ। राजनीतिक अस्थिरता र अराजकता चुलिएको छ, जनतामा असन्तुष्टि व्याप्त छ, सरकारप्रति जनताको अविश्वास वास्तवमा भन्यो भने अभूतपूर्व ढङ्गले ह्रास, यो विश्वास ह्रास भएको छ, अविश्वास बढेको छ अभूतपूर्व ढङ्गले, जनतामा निराशा छ, सामाजिक र सांस्कृतिक क्षेत्रमा अस्वाभाविक प्रवृत्तिहरू बढ्दा छ, प्रमुख आर्थिक परिसूचकहरूले अर्थतन्त्र सङ्कटापन्न भइसकेको देखाएका छन्, सरकार राजस्व उठाउन असफल भएको छ, राजस्वले चालु खर्च तलब पेन्सन सामाजिक सुरक्षा भत्ता लगायत अनिवार्य दायित्वको खर्च व्यवस्थापनसम्म गर्न पनि नसक्ने स्थितिमा सरकार पुगेको छ, मूल्यवृद्धि दोहोरो अङ्क नजिक पुगेको छ, सर्वसाधारणले उपभोग गर्ने वस्तुहरूको मूल्य 15-25% वृद्धि भएको छ, निर्यात 26% घटेको छ, आयात 18% घट्दा विकास निर्माणका सामग्री औद्योगिक कच्चा पदार्थ विद्युत तथा सञ्चार उपकरण कृषि उपकरण निर्यात गरिने वस्तुका कच्चा पदार्थ अभाव हुन थालेका छन्, तरलताको अभाव उच्च ब्याजदर ऋण नतिर्नेलाई राजनीतिक संरक्षण व्यवसायको खस्केको मनोबल लगायतका यथार्थहरूलाई सम्बोधन गर्ने गरी नीति तथा कार्यक्रम आएको छैन। अझ दुर्भाग्यपूर्ण त के छ भने देश असामान्य अवस्थामा रहेको यथार्थलाई सरकारले लुकाउन खोजेको छ, लुकाउन मात्रै होइन रोम जलिरहेछ निरो बाँसुरी बजाइरहेछ। दस्तावेज यति विरोधाभासी छ, बुँदा नम्बर 5 भन्छ सब ठिकठाक छ, विश्वास बढेको छ, उत्साह आएको छ, अर्थतन्त्र सप्रेको छ, समाज वात्तै माथि अगाडि कुदेको छ, 5 गियरमा कुदेको छ, 5 नम्बरतिर त्यसरी व्याख्या गरिएको छ, 14 नम्बरमा पुग्दा अर्थतन्त्र अप्ठ्यारोमा छ, यस्तो छ यस्तो छ यस्तो छ, फेरि 14 नम्बरमा 5 नम्बरका कुराहरूको खण्डन गर्दै 14 नम्बरमा व्याख्या छ। यसरी सरकार बेखबर भएको हो कि आत्मरतिमा रमाएको हो कि देशको परिस्थिति बुझ्नै नसकेका हो कि बुझेर त्यसलाई अनदेखी गर्न खोजिया हो कि आफूले बुझे पनि जनतालाई बुझ्न नदिन खोजेको हो कि अल्म ल्याउन खोजेको हो कि यस प्रकारको यस नीति कार्यक्रम नामक दस्तावेजले देखाउँछ। नीति तथा कार्यक्रमले आम नेपालीको जीवनस्तरमा आधारभूत सुधार ल्याउने रूपान्तरणकारी नीति देख्न सकेका छैनन्, देशमा उत्साह सिर्जना गर्ने आँट गर्न सकेको छैन। यो प्रस्तावित नीतिमा उच्च दरको आर्थिक वृद्धि हासिल गर्ने कुनै योजना नै छैन, आधुनिक पूर्वाधार निर्माणका कार्यहरू तीव्र गतिमा अगाडि बढाउने उत्साह नै छैन र सामाजिक न्याय कायम गर्ने दृष्टिकोण पनि छैन। एकदम संक्षिप्तमा भन्दा नीति तथा कार्यक्रमको उद्देश्य छैन, कहाँ पुग्ने भन्ने गन्तव्य छैन, कसरी जाने मार्गचित्र छैन, सर्वत्र नीति शून्य नीति को अवस्था छ। अहिलेको सरकारको नीति के हो भने नीति शून्य नीति, यस्तो नीति तथा कार्यक्रमले देशलाई स्थायित्व दिन सक्दैन, राष्ट्रलाई अग्रगमनको गन्तव्यमा पुर्याउन सक्दैन, राष्ट्रका समस्याहरूलाई राष्ट्रले भोगिरहेका समस्यालाई जनताले भोगिरहेका समस्याहरूलाई सम्बोधन गर्न पनि सक्दैन। सम्माननीय सभामुख महोदय, सर्वाधिक लज्जास्पद के छ भने यो नीति दस्तावेजले
सम्मानित सदनलाई र सार्वभौम नेपाली जनतालाई देशको यथार्थ अवस्थाको जानकारीसम्म गराउने आँट गरेको छैन। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गतको राष्ट्रिय तथ्याङ्क कार्यालयले प्रकाशित गरेको तथ्याङ्क अनुसार सन् 2010-11 आधार वर्ष मानेर आर्थिक वर्ष 78-79 र आर्थिक वर्ष 79-80 पहिलो र दोस्रो त्रैमासिकको कुल ग्राहकीय उत्पादन वृद्धि तुलना गर्दा पहिलो त्रैमासिकमा कुल ग्राहकीय उत्पादन अघिल्लो वर्षको भन्दा 0.34% ऋणात्मक र दोस्रो त्रैमासिकमा 0.73% ऋणात्मक देखिएको छ। पहिलो त्रैमासिकको तुलनाले अर्थतन्त्र गम्भीर रूपले जोखिमतर्फ जान लागेको देखाएको छ भने लगातार दोस्रो त्रैमासिकमा समेत दोब्बर दरले ऋणात्मक हुनुले नेपाली अर्थतन्त्र मन्दीको चपेटामा परेको पुष्टि गर्दछ। यस्तो गम्भीर आर्थिक सङ्कट सम्बन्धी विषय यो सरकारलाई जानकारी हुनुपर्ने होइन र तर सरकारलाई जानकारी भएको नीति कार्यक्रममा कहीँ देखिँदैन र त्यो परिस्थितिको सामना गर्ने उत्साह त्यो आँट त्यो पनि कहीँ देखिँदैन, त्यो उपाय पनि देखिँदैन, त्यस सम्बन्धमा कुनै चिन्तन पनि देखिँदैन अथवा सरकार सदनलाई छल्न चाहन्छ के गर्न चाहन्छ। मैले बुदा नम्बर 8 पढेँ, भूकम्प, कोभिड, डेङ्गु र रुस युक्रेनको युद्धलाई दोष लगाएर आर्थिक स्थायित्व र वित्त व्यवस्थापनमा चुनौती देखाइएको रहेछ। माननीय अर्थमन्त्रीज्यूबाट गत वैशाख 24 सम्मानित सदन समक्ष प्रस्तुत भएको विनियोजन विधेयक 2080 सिद्धान्त र प्राथमिकताका बुँदा नम्बर 2 विश्व आर्थिक परिदृश्यका साथै केही आन्तरिक कारणले गर्दा आर्थिक गतिविधिमा शिथिलता आएको उल्लेख गरिएको छ। सम्मानीय प्रधानमन्त्रीज्यूबाट यही जेठ 1 कूटनीतिक समुदाय समक्ष भएको ब्रिफिङमा इन्टरनेसनल कम्युनिटीलाई कूटनीतिक समुदायलाई जम्मा गरेर गरिएको ब्रिफिङमा द कम्युलेटिभ इम्प्याक्ट अफ COVID-19 पेन्डेमिक एन्ड द डिस्रप्सन इन द सप्लाई चेन अफ फुड्स फर्टिलाइजर्स फ्युल एन्ड अदर एसेन्सियल गुड्स हेज हिट अल अफ अस एन्ड रिस्क्ड ब्याकस्लाइडिङ अफ आवर डेभलपमेन्ट गेन्स मिटिङ द टार्गेट्स अफ रेभेन्यू कलेक्सन एन्ड क्यापिटल एक्सपेन्डिचर हेज बिकम डिफिकल्ट दस बजेट डिफिसिट हेज इमर्ज्ड। प्रधानमन्त्रीजीले बोल्नुभएको कुराको त्यो कागज मैले यहाँ बोकेकै छु, यही कागज मैले पढेको हुँ। प्रधानमन्त्रीजीले इन्टरनेसनल कम्युनिटीलाई त्यो कुरा बताउनु भएको छ। सरकार प्रमुखले दात्री समुदायसँगको ब्रिफिङमा राजस्व सङ्कलन गर्न कठिनाई भएको उल्लेख गर्न मिल्छ? राजस्व सङ्कलन गर्न पनि सरकारले अन्तर्राष्ट्रिय समुदायलाई गुहार्न मिल्छ? राजस्व उठाउने अनिवार्य प्राथमिक कर्तव्य सरकारको होइन र? सरकार त आफ्नो प्रारम्भिक प्रथम कर्तव्यमै असफल भएको छ। त्यही असफलताको दस्तावेजका रूपमा यो नीति कार्यक्रम आएको छ। सम्माननीय सभामुख महोदय, राष्ट्रिय तथ्याङ्क कार्यालयको प्रकाशनलाई विश्वास गर्ने कि माननीय अर्थमन्त्रीज्यूको दावीलाई सही भन्ने कि सम्माननीय प्रधानमन्त्रीज्यूबाट कूटनीतिक समुदाय समक्ष भएको प्रस्तुतिलाई सही भन्ने कि सम्माननीय राष्ट्रपतिज्यूबाट प्रतिनिधि सभाको सर्वोच्च संस्था सम्मानित सङ्घीय संसद समक्ष प्रस्तुत नीति कार्यक्रममा उल्लेखित विवरणलाई सही मान्ने? फरक फरक छन् विवरण, के चाहिँ सही हो, केलाई सही मान्ने? नीति तथा कार्यक्रम स्वयंमा पनि धेरै अन्तर्विरोधहरू रहेका छन्। उदाहरणका लागि बुँदा नम्बर 5 र 14 लिन सकिन्छ। सरकारको योभन्दा गम्भीर गैर जिम्मेवारी के हुन सक्छ? सदन र विश्व समुदायकै फरक कुरा गर्ने सरकारको तर्फबाट प्रस्तुत यस नीति तथा कार्यक्रमलाई कसरी विश्वास गर्ने? संसारका कुनै पनि देशका सरकार समस्याविहीन हुँदैन। कुन देशमा समस्या हुँदैन? आफ्ना आफ्ना खालका समस्या सबै देशमा हुन्छन्। हरेक सरकार समस्या समाधान गर्नका लागि बनेको हुन्छ।
सरकार बन्छ किन भन्दा समस्या हुन्छन् र ती समाधान गर्दै अगाडि बढ्नुपर्छ। विकासका समस्या हुन्छन्, शान्ति सुव्यवस्थाका समस्या हुन्छन्, जनतालाई सेवा पुर्याउने डेलिभरीका समस्याहरू हुन्छन्, अनेक समस्याहरू हुन्छन्, तिनलाई सम्बोधन गर्न नै सरकार बन्छ। समस्या त हरेक ठाउँमा हुन्छन् र सरकार भनेको समस्या समाधानकै लागि बन्ने हो। समस्यालाई दोष लगाएर सरकार उम्किन मिल्छ र? धेरै पर नजाउँ, हाम्रै देशको विक्रम सम्वत 74 अघिको एक दशकमा 4% भन्दा कम दर रहेको आर्थिक वृद्धि आर्थिक वर्ष 73-74, 74-75 र 75-76 को 3 वर्षमा सरदर 6.5% बढेको थियो। सोही अवधिको विश्लेषण गर्दै बेलायतबाट प्रकाशित हुने द इकोनोमिस्ट पत्रिकाले सन् 2019 को डिसेम्बरमा नेपाललाई उच्च आर्थिक वृद्धि हासिल गर्ने विश्वका 10 मुलुकभित्र समावेश गरेको थियो। कति छिटै 2 वर्षमा तपाईँहरूले विश्वका तीव्र आर्थिक विकास गर्ने 10 देशभित्र पुगिसकेको नेपाललाई नागपासा खेले चाहिँ 900-2 कसरी जानु हो? 2 वर्षमा यही समस्याका बिचमा विश्व अर्थव्यवस्थाको दोस्रो ठुलो अर्थतन्त्र मित्र राष्ट्र चिनको र 5 ठुलो अर्थतन्त्र मित्र राष्ट्र भारतको आर्थिक वृद्धि दर सन् 2023 क्रमशः 5% र 6.4% हुने अनुमान एसियाली विकास ब्याङ्कले गरेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले हाम्रो आर्थिक वृद्धि दर 2.16% खुम्चिने अनुमान गरेको छ। यो पनि पुग्नेवाला छैन, पछि हेर्नुहोला। सम्माननीय सभामुख महोदय, नेकपा एमालेको सरकारलाई विस्थापन गरी बनेको काङ्ग्रेस माओवादी केन्द्रसहितको गठबन्धन सरकार नै हाम्रो अर्थतन्त्रलाई सङ्कटको डिलमा पुर्याउने प्रमुख कारक हो। प्रधानमन्त्रीज्यूलाई लाग्या होला यो सरकार राम्रो छ, सफल छ भनिदिए हुन्थ्यो। तथ्याङ्कहरूले त्यस्तो बोल्दैनन् सभामुख महोदय, तथ्याङ्कहरूले अर्कै कुरा बोल्छन्। हामी कसरी समर्थन गरौँ, कसरी प्रशंसा गरौँ? अर्थतन्त्र अगाडि बढिराखेका बेला त बहुतै आक्रमण भएको थियो, त्यो सरकार नढाली नभएको थियो। अस्ति एकजना मित्रले भन्नुभयो के यही दिन देख्नलाई त्यो के गर्नु परेको थियो भनेर। त्यस्तै के यही दिन ल्याउनका लागि तपाईँहरूले यो देशलाई ओह्रालो ल्याउन लगाई, अर्थतन्त्रलाई ध्वस्त बनाउनका लागि यो गठबन्धन बन्नु परेको थियो? यो गठबन्धन देश र जनताका लागि बनाएको कि देश र जनतालाई कष्ट दिन बनाएको? यो दुःखको कारण भएको छ यो गठबन्धन। अर्थतन्त्र बिग्रिँदै जाँदा राष्ट्रिय जीवनका सबै आयामहरू गम्भीर रूपले प्रभावित हुँदै जान्छन्, तर यो नीति दस्तावेज त्यसतर्फ उदासीन छ। उच्च दरको आर्थिक वृद्धि कसरी हासिल गर्ने? उत्पादन क्षेत्रमा लगानी कसरी बढाउने? लगानीका स्रोतहरू कसरी जुटाउने? स्रोतको बचत कसरी गर्ने? सार्वजनिक वित्त प्रणाली र वित्तीय क्षेत्रमा अनुशासन कसरी कायम गर्ने? बाह्य क्षेत्रलाई कसरी सन्तुलित बनाउने? सङ्कटापन्न अर्थतन्त्रलाई पुनर्जीवन दिई सुदृढ बनाउँदै कसरी आर्थिक स्थायित्व कायम गर्ने? यी समकालीन आवश्यकताका विषयमा सरकारले कुनै नीति कार्यक्रम दिन सकेको छैन। आर्थिक नीतिका हिसाबले प्रस्तुत दस्तावेज पोलिसी प्यारालाइसिसको नमुना बनेको छ। सरकार अर्थतन्त्रलाई अस्थिर बनाउँदै विगतका उपलब्धिहरूलाई समेत समाप्त पार्ने नियतका साथ अग्रसर भएको देखिन्छ। सभामुख महोदय, प्रस्तावित नीति तथा कार्यक्रमले लोकतन्त्रलाई सुदृढ बनाउने, लोकतान्त्रिक अभ्यासलाई अर्थपूर्ण बनाउने, जीवन पद्धतिको रूपमा विकास गर्ने र लोकतन्त्रप्रति सबैको आस्था एवं विश्वास मजबुत बनाउने विस्तृत खाका कम्प्रेहेन्सिभ फ्रेमवर्क देशलाई दिन सक्नु पर्थ्यो, सकेको छैन। सरकारप्रति जनताको विश्वास बढ्ने कुनै कार्यक्रम प्रस्तावित भएका छैन। सरकारले तिनै तहमा निष्पक्ष, स्वतन्त्र, शान्तिपूर्ण र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गरी मुलुकमा सङ्घीय शासन प्रणालीलाई सफल बनाएको उद्घोष गरेको छ त्यस्तो दावी गरेको छ। तिनै तहको निर्वाचन कुन हदसम्मको अराजकता,
अशान्ति, त्रासदीपूर्ण र ठगी तथा जालसाजी युक्त थियो। मैले यसअघि पनि सम्मानित सदस्य सदन समक्ष यथार्थ घटनाहरू राखिसकेको हुनाले यहाँ दोहोऱ्याइरहन चाहन्छु। मान्छेको मृत्यु भएको छ, मान्छे घाइते भएका छन्, बुथ कब्जा भएको छ, गणना नसिद्धिँदै घोषणा भएको छ, यस्ता कुराहरूलाई शान्तिपूर्ण। अनि ती मान्छे के भएर आत्महत्या गरे हुन् कि के गरे हुन् त्यो मान्छेहरूले? कुटी कुटीकन भागेर गएकालाई घरबाट तानी तानीकन ल्याएर हत्या गरिएको छ, शान्तिपूर्ण भएको छ सबैतिर। अमन चयन राम राज्य। म आज पनि दोहोऱ्याउन चाहन्छु, यी सम्पूर्ण निर्वाचनमा सर्वसाधारण मारिएका छन्, बुथ कब्जा भएको छ, राज्य सत्ताको चरम दुरुपयोग भएको छ, मतगणना नै नसकी परिणाम घोषणा गरिएको छ, निर्वाचनमा सत्ता पक्षबाट व्यापक धाँधली भएको छ। सङ्घीयतालाई मजबुत बनाइयो भनिएको छ, मजबुत बनाउन ठुलो काम गरियो भनिएको छ, तर सबैलाई साथ लिएर हिँड्ने प्रवृत्ति नै देखाइएको छैन। सङ्घीयता त सबै प्रदेशहरू, स्थानीय तहहरू सबैलाई साथ लिएर, सबैको विश्वास जितेर, समन्वयात्मक ढङ्गले काम गर्दा अगाडि बढ्ने हो, मजबुत हुने हो। तर त्यस ठाउँमा अहिलेको सरकारले म प्रधानमन्त्रीबाट हटेपछि राष्ट्रिय समन्वय परिषदको एउटा बैठक बोलाएको छैन, मुख्यमन्त्रीहरूलाई एकपल्ट जम्मा गरेर सरसल्लाह गरेको छैन, कुराकानी गरेको छैन। अहिले पनि बजेट बनाउने बेला भइसक्यो, नीति कार्यक्रम प्रस्तुत भइसक्यो, तर प्रदेशहरूलाई बोलाइएको छैन, प्रदेशका मुख्यमन्त्रीहरूलाई बोलाइएको छैन, प्रदेशका समस्या के छन् कसरी गर्नुपर्छ भनिएको छैन, स्थानीय तहहरूसँग कुनै सोधपुछ छैन। मैले आफ्नो समयमा त्यसको दायरा विस्तृत गरिकन त्यसका प्रतिनिधि संस्थाहरू समेत नगरपालिका सङ्घ, गाविस महासङ्घ, गाउँपालिका महासङ्घ र जीविस महासङ्घ, यिनीहरूका समेत प्रमुखहरूलाई बोलाएर, मुख्यमन्त्रीजीहरूलाई बोलाएर, प्रदेशका योजना आयोगहरूलाई बोलाएर त्यसरी अन्तर्क्रिया गराएको थिएँ पटक पटक, र उहाँका प्रदेश प्रादेशिक समस्याहरू के छन्, के झेलिरहनु भएको छ, र त्यसमा सङ्घीय सरकारको तर्फबाट के गर्नुपर्छ भन्ने कुरामा छलफल गरिएको थियो। तर म प्रधानमन्त्रीबाट हटेपछि सङ्घीय भावनालाई, त्यो स्पिरिटलाई समातिएकै छैन, अनि सङ्घीयतालाई दरो बनाएको आदि, सङ्घीय शासन प्रणालीलाई सफल बनाएको भनेको छ यहाँ। सङ्घीय शासन प्रणाली केही पनि नगरेपछि सफल हुन्छ? प्रशिक्षण सरसल्लाह नगरेपछि सफल हुन्छ? अहिले प्रधान न्यायाधीश चाहियो कि चाहियो भन्ने कुरा उठेको छ, चाहियो कि चाहियो, यस्तो इम्प्रेसन दिन खोजिएको छ मानिलिउँ प्रमुख प्रतिपक्षले गर्दाखेरि। यो 23 महिना संवैधानिक परिषदको बैठक किन बोलाइएन एकपल्ट पनि? 23 महिना संवैधानिक परिषदको बैठक नबोलाउने, एउटा प्रधान न्यायाधीशमाथि महाभियोग लगाएर छोडिदिने, महाभियोगको प्रस्ताव निर्णयार्थ अगाडि जान नदिने, अनि यस ढङ्गले बन्नेतपूर्ण ढङ्गले काम गरेर, अनि लोकतन्त्र हुन्छ यसरी? यसरी समयमा कामहरू हुन्छन्? यसरी न्यायिक ढङ्गले, न्यायोचित ढङ्गले र पारदर्शी ढङ्गले कामहरू हुन्छन्? त्यसरी कामहरू हुन सक्दैनन्। त्यसकारण म भन्न चाहन्छु, यस्ता कुराहरू कमी कमजोरी आफूले गर्ने र दोष अर्काको टाउकोतिर लगाइदिने। यो खालको परिपाटीलाई छोड्नुपर्छ र एउटा संवाद, सहमति र सहकार्यको बाटोतिर राष्ट्रिय राजनीतिलाई फर्काउनुपर्छ। त्यतापट्टि म प्रधानमन्त्रीजीको सभामुख महोदय मार्फत ध्यानाकर्षण गर्न चाहन्छु। तर हाम्रो लोकतन्त्रप्रतिको निष्ठा र अटल प्रतिबद्धताले गर्दा लोकतन्त्र र शान्तिको मूल्यमा हामीले निर्वाचन परिणाम स्वीकारेका हौँ। केले भन्दाखेरि त्यति धाँधली साँधीर भएको हुनाले पनि, हुँदा पनि लोकतन्त्रलाई अप्ठ्यारोमा पर्न दिनु हुँदैन भनेर हामीले त्यसका बावजुद परिणाम स्वीकारेका हौँ। त्यो एकदम स्वच्छ भयो, शान्तिपूर्ण भयो भनेर स्वीकारेको होइन। न्याय र समृद्धि नै लोकतन्त्र हो, न्याय प्लस समृद्धि बराबर लोकतन्त्र।
एकदम संक्षिप्तमा भन्ने भने वाट इज डेमोक्रेसी भन्दा जस्टिस प्लस प्रस्पेरिटी इज इक्वल टु डेमोक्रेसी. राजनीतिक आर्थिक र सामाजिक आयाममा न्याय र समृद्धि लोकतन्त्रको अर्थपूर्ण परिभाषा हो. कुनै दल विशेष वा व्यक्ति विशेष देशको प्रधानमन्त्री वा कुनै पदमा हुनुपर्ने जिद्दी मात्रलाई कदापि लोकतन्त्र मान्न सकिँदैन. कोही हुन नहुने कोही हुनुपर्ने खालका आग्रह र जिद्दीहरूलाई लोकतन्त्र भन्न सकिँदैन. कुनै दल वा व्यक्ति लोकतन्त्रको मानक हुन सक्दैन. लोकतन्त्र त राजनीतिक अधिकार र स्वतन्त्रताको रक्षा तथा अर्थपूर्ण प्रयोगले निर्धारण गर्दछ. कस्तो अभ्यास हामी गरिरहेका छौँ त्यसले निर्धारण गर्छ लोकतन्त्रको सम्बन्ध. सबैको समान अधिकार, सबैलाई समान अवसर, उत्तिकै सुरक्षा र उत्तिकै सम्मानको प्रत्याभूति लोकतन्त्रको परिचायक हो. प्रस्तावित नीति र दस्तावेजमा लोकतन्त्रको यो आत्मा छैन. यस सरकारले लोकतन्त्रलाई, लोकतन्त्र प्राप्तिका लागि बलिदान गर्ने शहीदहरूलाई, द्वन्द्वबाट ठिलठिलो परेका दिदीबहिनी दाजुभाइहरूलाई, आम नेपालीलाई सत्ता प्राप्त गर्ने औजारको रूपमा, वस्तुको रूपमा हेरेको देखिन्छ. जनतालाई जनता होइन, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सत्ता प्राप्त गर्ने औजारका रूपमा हेरेको देखिन्छ. अरू शहीददेखि लिएर सबैको सन्दर्भमा मैले जुन भने प्रधानमन्त्रीको पद प्राप्तिका लागि जुनसुकै बखत जेसुकै पनि गर्न पछि नपर्नेबाट लोकतन्त्र संरक्षणको अपेक्षा पनि कसरी गर्ने. फ्रिडम फाइटरले सिद्धान्त छोड्दैन, बरु मृत्यु रोज्छ. म यति बेला नेल्सन मण्डेलालाई सम्झन्छु. यही आदर्श र मूल्यप्रतिको प्रतिबद्धताले मोहनचन्द्र अधिकारीजी र मलाई रौतहटको जङ्गलमा लगेर हत्या गर्ने जानकारीसहित प्रहरीको गाडीमा लैजाँदा पनि हामी विचलित भएका थिएनौँ. त्यो प्रतिबद्धताले गर्दा ती प्रहरी साथीले आफ्नो ज्यान र पदको प्रवाह नगरी तपाईँ राष्ट्रपति नेताहरूलाई मार्न दिन्न या मार्न सक्दिनँ भनेर हामीलाई अर्कै ठाउँमा पुर्याएका थिए जसबाट हाम्रो जीवन जोगिएको थियो. हुन त अब कुनै बुद्धिजीवीले फलानाका कृपाले बाँचेका हो भनेर अस्ति एकजना बुद्धिजीवीको मैले हेरेको थिएँ. उहाँले फलानाका कृपाले बाँचेका हो भनेर, फलानाका कृपाले होइन, झुटा मुद्दामा दसौँ वर्ष राखेर मुद्दा बिना थप चार वर्ष राखेर जनदबाबबाट हामीलाई छोड्न बाध्य हुनु परेको थियो. कृपाबाट होइन, बिना मुद्दा जेलमा राख्ने, झुटा मुद्दा लगाउने, आदेशात्मक फैसला गराउने, दस दस वर्षको जेल सजाय भोगाउने, त्यसपछि जेल सजाय सिद्धिएपछि बिना मुद्दा चार वर्ष यत्तिकै थुन्ने शासन कस्तो थियो त. म त भोगेर आएको छु नि, हामी भोगेका मान्छे छौँ नि, कस्तो शासन थियो. त्यसकारण कृपाले छुटेका थियौँ नि त भनेर एकजना बुद्धिजीवीले भनेछ. कृपा श्रीपाले होइन, जनदबाबले जनताका कारणले छुटेका हो, कुनै कृपाले होइन. अत्याचारले बरु जेलमा परेका थिए. महान शहीद गङ्गालाल, धर्मभक्त सुखराज र दशरथ चन्दले लोकतन्त्रका लागि मृत्यु रोजेका थिए. क्याप्टन यज्ञबहादुर थापा, भीमनारायण श्रेष्ठ लगायतका धेरै अग्रजहरूले लोकतन्त्रकै लागि ज्यान दिएका थिए. रामनाथ दाहाल, नेत्र घिमिरे लगायतका साथीहरूले लोकतन्त्रकै लागि ज्यान दिएका थिए. हामी भागेर लुकेर छक्क्याएर षड्यन्त्र गरेर नेतृत्वमा आएका होइनौँ, अकल्पनीय प्रतिकूलता फेस गरेर आएका. अनेक प्रकारका समय आँधी हुरी हुरी बतास, घाम पानी, हिउँद बर्खा, काँडेघारी सबै पन्छाएर यहाँ आइपुगेका हौँ. बाइफ्लोक गाईकी त्रिशुलेसो खेलेर आएका होइनौँ हामी. हामी आफ्नो र परिवारका लागि होइन, आफ्नो दलको लागि मात्र पनि होइन, त्योभन्दा माथि राष्ट्र र जनताको हितका लागि लोकतन्त्रका पक्षमा उभिएका हौँ. हाम्रो लोकतन्त्र चाँदीको किस्तीमा राखेर कसैले दिएको होइन, यो त सम्पूर्ण नेपालीले जितेर ल्याएको हो. ती नेपालीलाई मेनिपुलेट गरेर सत्ता लिने अवसरलाई लोकतन्त्र सुदृढ भएको मान्न सकिँदैन. बरु यो विकृत राजनीतिक अभ्यासले लोकतन्त्रलाई कमजोर बनाएको छ. सभामुख महोदय, सार्वभौम समानताको विदेश नीति
अथवा सार्वभौम समानताको नीति विदेश सम्बन्ध सञ्चालनको मुख्य आधार हो। वैदेशिक नीति सञ्चालन गर्दा सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वतन्त्रता, राष्ट्रिय हित र स्वाभिमानको वास्तविक अर्थ एवं मर्मका साथ प्रयोग गर्न सक्नु पर्दछ। यो दस्तावेजमा त्यो अक्षर र भावना छैन। विदेश सम्बन्धलाई वैयक्तिक अभिष्टमा सञ्चालन गर्ने नीति स्वीकार्य हुन सक्दैन। अहिले प्रयास के भएको छ भने वैदेशिक सम्बन्धलाई व्यक्तिगत अभिष्टमा व्यक्तिका हितहरू साधन गर्ने, स्वार्थ पूर्ति गर्ने माध्यम बनाउन खोजिएको छ। त्यस अहितमा, त्यसको हकमा सञ्चालन गर्न खोजिएको छ। सरकार परराष्ट्र सम्बन्ध सञ्चालनमा हताश देखिएको छ। प्यानो बजाउनलाई दुवै हातका 10 औँलाहरूको चाल र गति आवश्यक पर्छ र मिल्न पर्दछ। तर 10 औँलाले एकै पटक प्यानो थिच्यो भने त्यो एउटा कर्कश ध्वनि मात्रै पैदा हुन्छ, त्यसले सङ्गीत पैदा गर्दैन। अहिले सरकारले 10 औँला एकै पटक थिचे जस्तो विभत्स आवाज मात्रै आएको छ र त्यसबाट छिमेकी मित्र राष्ट्रहरू र विश्व समुदायलाई कूटनीतिक अपरिपक्वताको परिचय दिएको छ। यो नेपाल र नेपालीको परिचय किमार्थ हुन सक्दैन। विषय बुझ्दा ढिलो भइसकेको हुनसक्छ। सरकारको यस नीतिले नेपालको प्रतिनिधित्व गर्दैन, त्यति चाहिँ भन्न सकिन्छ। यस सरकारबाट मातृभूमिको सुरक्षाको अपेक्षा गर्न कठिन छ। लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालमा पर्छ कि पर्दैन, यो सरकारलाई थाहा भएको पनि देखिँदैन। प्रस्तावित नीति तथा कार्यक्रमको बुँदा नम्बर 185 संविधानको अनुसूचीमा रहेको नेपालको नक्सा अटाउन सकेका छैन, त्यहाँ बोलिँदैन। सम्माननीय प्रधानमन्त्रीज्यू केही दिनमा नै भारत भ्रमणमा जाँदै हुनुहुन्छ। यस हिसाबले म अलिक गम्भीर समस्या यसमा देख्छु। एउटा कुरा हामीले के बुझ्नु पर्यो परराष्ट्र सम्बन्धको सम्बन्ध प्रश्नमा भने, भारत हाम्रो छिमेकी मित्र राष्ट्र हो। भारत छिमेकी हो र मित्र राष्ट्र हो। मित्रसँग आफूलाई परेको मर्का, आफ्ना कुराहरू खुलस्त गर्न किन नसक्ने? खुलस्त कुरा नगरिकन समस्या कसरी समाधान हुन्छ? त्यसकारण खुलस्त कुरा गर्नु पर्यो र समस्या समाधान गर्नु पर्यो। चिसोपन राख्नु भएन, कायर मन पनि राख्नु भएन। त्यो कातर मन, चिसोपन, भन्न नसक्ने, चिसो लिएर नै कुरा गर्न नसक्ने, आफ्ना इस्यु राख्न नसक्ने अनि बोल्न नसक्ने, त्यो खालको हुनु भएन। मित्रसँग मित्रतापूर्ण ढङ्गले खुल्ला कुरा गर्नु पर्यो। यो हो कुरा, हाम्रा भनाइहरू यी हुन्। त्यसो गर्दा सबैलाई फाइदा हुन्छ, त्यो कुरा किन भन्न नसक्ने? छिमेकी मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई सम्माननीय प्रधानमन्त्रीज्यूले कसरी लिनुभएको छ? सम्बन्ध सञ्चालन मित्रवत छ कि छैन? राष्ट्रिय हितका जेन्युन इस्युहरू खुलस्त राख्नुभएको छ कि छैन? राख्ने गर्नुभएको छ कि छैन? समस्याका कारणहरू र समाधानका विषयमा संवाद गर्नुभएको छ कि छैन? समस्या छन् भन्ने कुरा राख्नुभएको छ कि छैन? लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रको अहिलेको अवस्था के छ? के छ त्यहाँ? सीमा सुरक्षितै छ? अस्ति मैले एक ठाउँमा बोलेँ, हाम्रो भूगोल अलिकति खुम्चियो भनेर। एउटा मिडिया टेलिभिजनले त यतिसम्म भन्यो कि जे पायो त्यही बोलेर हिँड्ने केपी ओलीलाई किन जेल हालिँदैन भनेर। देशको पक्षमा बोलेको हुनाले किन जेल हालिँदैन भन्यो। चिनमा भए फाँसी दिन्थ्यो, झुन्ड्याइन्थ्यो, गोली ठोकिन्थ्यो, यहाँ किन बोल्न दिइहाल्छ भनेर। देशको सवालमा बोल्दा, देशको सीमाको बारेमा बोल्दा र यथार्थ कुरा बोल्दा, सरकार पनि त्यस्तै हो कि? नीति कार्यक्रममा सरकारले
केही बोल्दैन। सभामुख महोदय, कालापानी क्षेत्रमा नयाँ संरचना बनेको बन्दै गरेको समाचारहरू सञ्चार माध्यममा आएका छन्, हो कि होइन? यथार्थ के हो? यस सम्मानित सदनलाई र सदन मार्फत सम्पूर्ण नेपालीलाई यी राष्ट्रिय महत्त्वका सर्वाधिक चासो र प्राथमिकताका विषयमा जानकारी गराउनु पर्छ कि पर्दैन? अवश्य जानकारी गराउनुपर्छ र म जानकारी गराउन माग गर्दछु। यो प्रधानमन्त्रीज्यूले यसमा सभामुख महोदय जानकारी गराउनै पर्दछ यस सदनलाई र सदन मार्फत नेपाली जनतालाई। हाम्रो भूमिमा संरचना बनिराखेको छ कि छैन? व्यक्तिको सोच, नियत र संस्कारले सामाजिक संस्कृतिको रूप लिँदै जान्छ, व्यवहारले मूल्य मान्यताको विकास गर्दै जान्छ, संस्कृति र मूल्य मान्यताको निखारबाट सभ्यता उदाउँछ। कुनै पनि समाज र राष्ट्र मात्र होइन, सिङ्गो जीवनलाई नै सभ्यताले अनुप्राणित, कर्मशील, प्रगतिशील र गरिमामय बनाउँदै लग्छ। देशको नीति र नेतृत्वले यसका लागि मार्ग प्रशस्त गर्न सक्नुपर्छ। देशको सभ्यता माथिको प्रत्यक्ष वा परोक्ष हमला राष्ट्रलाई विचलित गर्ने, विघटनको दुस्साहस गर्ने दुराशयको नग्न रूप हो। मर्यादा अथवा रेस्पेक्ट, सहिष्णुता टोलरेन्स, भिन्नताको स्वीकार एक्सेप्टेन्स, सबैलाई एक परिवार मान्ने समानताको उदात्त स्वरूप वसुधैव कुटुम्बकम्, काममै जीवन देख्ने कर्मशीलता लाइफ इन एक्सन, न्यायको केन्द्र सेन्टर अफ एक्सलेन्स फर जस्टिस नेपाली समाजका केही भ्यालुज हुन्। यी भ्यालुजको जगमा मूर्त अमूर्त रूपमा भइरहेका प्रहारप्रति सरकारको नीति तथा कार्यक्रम उदासीन देखिन्छ। दुःख लाग्दो कुरा हो। व्यक्तिको निरपेक्ष र चरम आकाङ्क्षा, नेतृत्वको असक्षमताले सृजना गरेको अव्यवस्था, युगिन आवाजप्रतिको उदासीनता, राष्ट्रको भविष्यका रूपमा रहेका युवा पुस्ताको मागप्रति बढेको उदासीनता र गैर जिम्मेवार प्रवृत्ति समेतको एकीकृत विस्फोटको रूपमा असन्तुष्टिहरू छताछुल्ल भएका छन्। कतिपय व्यवहारहरू कसैप्रति लक्षित बन्दै जान लागेको महसुस गरिँदैछ। सरकारको नेतृत्वले यस प्रवृत्तिलाई सुधारको अवसरका रूपमा लिन सक्नुपर्दछ। तर दुर्भाग्यवश भन्नुपर्छ, सरकारको यस नीति तथा कार्यक्रमले यस अवसरलाई पनि गुमाएको छ। शान्ति सुरक्षा कायम गर्छौँ, कानुनी राज कायम गर्छौँ, अराजकता हुन दिँदैनौँ, त्यो पनि सरकार भन्न सक्दैन। के चाहिँ गर्छ त सरकारले? खान्छ बस्छ के गर्छ? व्यक्तिको निरपेक्ष सरकारले हाम्रो राष्ट्र र हाम्रो सभ्यतालाई मजबुत र समृद्ध बनाउने कुनै नीति कार्यक्रम देखेन, सोचेन र प्रस्ताव गरेन। हाम्रो आदर्श र सभ्यता भत्किँदै गएमा तथा अराजकताले व्यक्ति, समाज र राष्ट्रको सोच र प्रणालीलाई विषक्त बनाउँदै लगेमा राष्ट्र विचलनको डेलतर्फ जान सक्नेतर्फ यस नीति तथा कार्यक्रममा गम्भीर देखिएको छैन। सभ्यताको पुनरुदय नीति तथा कार्यक्रम अपनाउनु पर्नेमा सरकार मत सुन्ने अवस्थामा देखिन्छ। अर्थतन्त्र केही समयमा रिबाउन्ड होला, व्यक्ति छोटो अवधिमा धनी होलान्, तर मूल्य मान्यता, संस्कृति र सभ्यताको विकासका लागि युग लाग्छ। त्यस कारण यसलाई ध्वस्त हुन बिग्रिन दिनु हुँदैन। यसतर्फ म सबैको ध्यान जाओस् भन्ने कुरा आग्रह गर्न चाहन्छु। सभामुख महोदय, अर्थतन्त्रलाई गतिशील बनाउने, व्यापक रोजगारी सिर्जना गर्ने, औद्योगिकरणको आधार सिर्जना गर्ने, शिक्षा स्वास्थ्य लगायतका सामाजिक सेवाका क्षेत्रमा आम जनताको पहुँच र गुणस्तरमा सुधार ल्याउने र राष्ट्रिय सामर्थ्य बढाउने उत्साहका साथ र अभियानका साथ अत्याधुनिक भौतिक पूर्वाधार निर्माणका आयोजनाहरू कार्यान्वयन गर्नु आजको नेपालको आवश्यकता हो। प्रस्तुत नीति तथा कार्यक्रमले यस उचाइबाट भौतिक पूर्वाधार निर्माणका आयोजनाहरू प्रस्ताव गर्न सकेको छैन। अधिकांश पूर्वाधार आयोजनाहरू सम्पन्न हुन सकेका छैन, समस्याग्रस्त छन्, लगानीको ठुलो ग्याप छ, सुरु गर्दाको लागत र समय दोब्बर भइसक्दा पनि आयोजना सम्पन्न भएका छैनन्, सम्पन्न भएकाको पनि गुणस्तर कमजोर छ, आयोजना छनौटमा आग्रह पूर्वाग्रह छ,
जनशक्ति र निर्माण व्यवसायमा उत्साह र इमान्दारी बढ्न सकेको छैन। सबै पूर्वाधार एकै समयमा एउटै लयमा एकीकृत अभियानको रूपमा निर्माण हुन सकेका छैनन्। यी समस्याहरूको सम्बोधन आजको आवश्यकता हो। सरकार यसमा चुकेको छ। यो सरकारसँग समस्या समाधान गर्ने इच्छा शक्ति नभएको प्रस्तुत नीति तथा कार्यक्रमले पुष्टि गर्दछ। प्रस्तुत नीति तथा कार्यक्रममा मिसन छैन। मिसन कम्प्लेक्सनका कुनै आयोजनाहरू पनि प्रस्ताव भएका छैनन्। राष्ट्रिय गौरवका आयोजनाहरू, रूपान्तरणकारी र रणनीतिक महत्त्वका आयोजनाहरू पूर्ण शक्ति र तीव्र गतिका साथ सम्पन्न गर्न यो सरकारसँग कुनै प्रस्ताव नै छैन। प्रस्तावित नीति तथा कार्यक्रम फिर्ता लिनुहोस्। सभामुख महोदय, म सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यूलाई कि यो प्रस्तावित नीति तथा कार्यक्रम फिर्ता लिनुहोस्, पुनर्लेखन गर्नुहोस्। नीति कार्यक्रम पास भएन भन्ने कुराले प्रतिपक्षले अप्ठ्यारो पार्छ या सरकारमा नभएकाहरूले अप्ठ्यारो पार्छन् भन्ने हो भने यो पुनर्लेखन गर्ने छुट हामी दिन तयार छौँ। तर यसलाई अनुकूल बनाउनुहोस्, पुनर्लेखन गर्नुहोस्। यो फिर्ता लिएर देशका निम्ति बनाउनुहोस् नीति कार्यक्रम। देशको राजनीति, देशको समाज र देशको अर्थतन्त्रलाई अगाडि बढाउने हिसाबको बनाउनुहोस्। प्रस्तावित नीति तथा कार्यक्रम फिर्ता लिएर पुनर्लेखन गरेर सम्मानित सदन मार्फत म सरकारसँग केही अनुभव सेयर गर्न चाहन्छु। हामीले एक आर्थिक वर्षमा 10 किलोमिटर मात्रै कालोपत्र सडक निर्माण गर्ने त्यसभन्दा अगाडिको इतिहासको पृष्ठभूमिमा प्रतिदिन कम्तीमा 5 किलोमिटरभन्दा बढी डबल लेन, फोर लेन, सिक्स लेनका सडकहरू त्यस दरले पक्की सडक निर्माण गर्ने, प्रतिदिन न्यूनतम 15 किलोमिटर पुर्याउने लक्ष्यका साथ काम अगाडि बढाएका थियौँ। अहिले कता हरायो त्यो प्रतिबद्धता, त्यो गति के भयो? पूर्व पश्चिम राजमार्गलाई 4 देखि 6 लेनसम्म विस्तार गर्न प्रारम्भ गऱ्यौँ। मध्य पहाडी पुष्पलाल मार्ग, मदन भण्डारी राजमार्ग, कोशी गण्डकी कर्णाली राजमार्गको निर्माण कार्य 5 वर्षमा सम्पन्न गर्ने गरी तीव्र गतिमा अगाडि बढाएका थियौँ। अहिले ती कार्यक्रम अलपत्र जस्तो छन्। पूर्व पश्चिम विद्युतीय रेलमार्गका कतिपय खण्डका डिपिआर तयार गरी निर्माण प्रारम्भ गर्दैथ्यौँ। काठमाडौँ वीरगन्ज र रसुवागढी काठमाडौँ पोखरा लुम्बिनी रेलमार्ग निर्माणको तयारी हुँदै थियो। कता हराए यी कार्यक्रमहरू? मुलुकले औद्योगिकरणको आधार तयार गर्दैथ्यो। दौबारी फलाम खानीबाट फलामको परीक्षण उत्पादन गरिसकेको थियो। सिम्रा गार्मेन्ट प्रशोधन केन्द्रको पूर्वाधार तयार गरेको थियो। बहुमूल्य पत्थर प्रशोधन उद्योगको स्थापनाको तयारी गरिरहेको थियो। 74 औद्योगिक ग्राम, 6 औद्योगिक क्षेत्र र विशेष आर्थिक क्षेत्र स्थापनाको पूर्वाधार तयार भइसकेका थियो। मित्रराष्ट्र चीनसँग 7 बन्दरगाह प्रयोग गर्न र मित्रराष्ट्र भारतसँग आन्तरिक जलमार्ग हुँदै पानी जहाज सञ्चालन गर्न सहमति जुटाई द्विपक्षीय तथा अन्तर्राष्ट्रिय व्यापारको ढोका खोलेको थियो। कहाँ हराए ती योजना? हुलाकी राजमार्गको निर्माण सुरु गऱ्यौँ र अगाडि बढायौँ, त्यो लगभग पूर्णताको स्थितिमा पुगेको छ। निर्वाचन क्षेत्र रणनीतिक सडक तथा प्रदेश राजधानीसँग वडा केन्द्र जोड्ने सञ्जालको निर्माण अभियानका रूपमा सुरु गरेका थियौँ। अहिले नागढुङ्गा सुरुङ मार्ग ब्रेक थ्रुको अवस्थामा पुग्न लागेको छ। मित्र राष्ट्र भारतको मोतीपुरदेखि नेपालको अम्लेखगञ्जसम्मको पेट्रोलियम पाइपलाइनको निर्माण कार्य 17 महिनामै सम्पन्न गरेका थियौँ। भूकम्पले क्षतविक्षत पारेका आवास तथा विभिन्न संरचनाहरूको अधिकांश निर्माण कार्य उत्साहका साथ सम्पन्न भएको छ। धरहरा शानदार रूपमा उभिएको छ। अहिले अलपत्र पारिहाल्छ, देशलाई ठुलो घाटा बनाइएको छ, अलपत्र पारिएको छ। यो इतिहाससँग पनि तपाईँहरूलाई शत्रुता किन भएको मलाई अचम्म लाग्छ। धरहरा मैले बनाएको होइन, धरहरा भीमसेन थापाको पालामा बनेको हो, इतिहासले निर्माण गरेको। अनि त्यो धरहरासँग तपाईँहरूको दुश्मनी किन?
रानी पोखरी पहिलाको भन्दा राम्रो देखिएको छ। दरबार स्कुल लगायत देशका विभिन्न विद्यालय भवनहरूमा बालबालिकाहरूको ढुक्कसँग बालबालिकाहरूले ढुक्कसँग पढ्न पाउने स्थिति बनेको छ। 7,58,793 निजी आवास, 6,585 विद्यालय भवन, 751 स्वास्थ्य संस्था, 586 पुरातात्विक सम्पदाको निर्माण छोटो अवधिमा भएको थियो। गर्न खोज्दाखेरि, सङ्कल्प हुँदाखेरि सकिँदो रहेछ त गर्न। 13,085 परिवारलाई नयाँ घर उपलब्ध गरायौँ जनता आवास कार्यक्रम मार्फत। फुस र खरको असुरक्षित छानामुनिका 7,00,000 परिवारलाई जस्ता पाताको छानासहितको सुरक्षित घर उपलब्ध गरायौँ। हावाहुरी चक्रवातबाट आक्रान्त 12 पर्साका जनतालाई केही महिनाभित्रै 869 घरहरू उपलब्ध गरायौँ। फुसका छाप्राहरू उडेका थिए तर त्यहाँ पक्की घर बनाएर हामीले पीडितहरूलाई हस्तान्तरण गर्यौँ। जोखिमपूर्ण बस्तीलाई सुविधा सम्बन्ध एकीकृत बस्तीमा स्थानान्तरण गर्दै गयौँ। यस्ता थुप्रै कार्यक्रमहरू भए। हाम्रा बालबालिका खातै हुन सक्दैनन् भनेर सडक बालबालिकाको व्यवस्था गर्ने क्याम्पेन चलायौँ। हाम्रा अभिभावकहरू बेसहारा हुन पाउँदैनन् भनेर सडक मानव अन्त्य गर्ने र अभिभावकहरूका लागि बन्दोबस्त गर्ने काम गर्यौँ। शारीरिक रूपमा पूर्णत अशक्त अपाङ्गता भएका व्यक्तिहरू, उनीहरूको मानवाधिकार, उनीहरूको मौलिक हक, ती कुराहरू हनन हुन पाउँदैन, त्यसको सुरक्षा सरकारले गर्नुपर्छ भनेर तिनीहरूको व्यवस्था गर्ने काम गरियो। यस्ता अनेकौँ काम 3 वर्षभित्र गर्न भ्याइयो। 2 वर्षमा तपाईँहरू मलाई गाली गर्ने, नेकपा एमालेलाई गाली गर्ने, सरकार परिवर्तन गर्ने, सरकार टिकाउने, खेल खेल्ने, गोटी सार्ने भन्दा बढी के गर्नुभयो त? यो नीति कार्यक्रमले त्यही भन्छ। दशकौँदेखि सम्पन्न हुन नसकेको मेलम्ची खानेपानी आयोजनाका बाँकी धेरै काम सम्पन्न गरेका थियौँ। यदि त्यति बेला नेकपा एमालेको सरकार नबनेको भए अहिले पनि मेलम्ची एउटा ड्रिमकै रूपमा रहन्थ्यो, रियालिटी हुन्छ कि हुँदैन भन्ने कुरा मान्छेलाई आशा लाग्ने थिएन, भर पनि पर्ने थिएन, तर बनेको थियो। एमाले चैतभित्र, त्यसै बेलाको चैतभित्र पानी काठमाडौँमा ल्याउँछु भनेको थियो। त्यो काममा युद्ध स्तरमा लागेको थियो त्यति बेलाको सरकार। अहिले यो 2 वर्षमा हिउँदमा अलिकति आउँछ, बर्खा लागेपछि पानी बन्द, अब समस्या पर्नेवाला छ, पानी बन्द हुनेवाला छ। सरकारलाई सायद थाहा छैन होला, मैले जानकारी गराएँ, ध्यान दिन आग्रह गर्छु। सोही आयोजनाको दोस्रो चरणका काम पनि अगाडि बढाएका थियौँ। कठिन अवस्थामा रहेका परिवारलाई खानेपानी निशुल्क वितरण गर्न सुरु गरेका थियौँ। खानेपानीको गुणस्तर सुधार गर्दै थियौँ। ऊर्जा सङ्कटबाट गुज्रेको देशलाई लोड सेडिङबाट मुक्त गर्यौँ। प्रति व्यक्ति विद्युत खपत 110 किलोवाटबाट प्रति घन्टा 260 किलोवाट पुर्यायौँ। 333 मेगावाट थप विद्युत उत्पादन गरी वितरणमा ल्यायौँ। 456 मेगावाट थप विद्युत उत्पादन गरी वितरणको तयारीमा पुर्यौँ। विद्युत तार भूमिगत गर्न सुरु गर्यौँ। विद्युत निर्यात सुरु गर्नका लागि आवश्यक पूर्वाधार, ट्रान्समिसन लाइनहरू र सब स्टेसनहरू त्यसका निम्ति तयार गरिए। यी कुराहरूतर्फ म ध्यान आकर्षण गर्न चाहन्छु। अर्थात् गर्न खोज्यो भने त्यति छोटो अवधिमा थुप्रै काम गर्न भ्याइँदो रहेछ। साना मझौला ठुला र नदी डाइभर्सन बहुद्देशीय आयोजना मार्फत सबै कृषि योग्य भूमिमा अल वेदर सिँचाइ सुविधा पुर्याउने लक्ष्यका साथ आयोजना कार्यान्वयन गर्दैथ्यौँ। मैले भनिरहनुपर्छ जस्तो लाग्दैन, तराईको 185,000 बिघा जमिन सिँचाइ गर्नका लागि कोशी मरिन डाइभर्सन, त्यसको एकैसाथ बहुद्देशीय ढङ्गले कामहरू अगाडि बढाउने, सुनकोशीमा बाँधदेखि लिएर टनेलदेखि लिएर पावर हाउसदेखि लिएर ट्रान्समिसन लाइनदेखि लिएर मरिन रिभरमा रिभर ट्रेनिङदेखि लिएर बागमतीमा बाँधदेखि लिएर क्यानल सिस्टम, त्यो तयार गर्ने कुरा एकैसाथ अगाडि बढाउने त्यो गरेका थियौँ। अहिले 2 वर्षमा फेरि त्यो जसरी योजना एकीकृत ढङ्गले अगाडि बढेको थियो त्यो छिन्न भिन्न भएको छ। 10 वर्ष योजना लाग्न सक्छ। 10 वर्ष ढिला भयो भने 10 वर्ष तराईको 185,000 बिघाको उत्पादकको वृद्धिमा क्षति पुग्छ। सरकार किन गम्भीर हुँदैन? त्यसकारण यतापट्टि ध्यान दिनुपर्छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग पुनर्निर्माणको कार्य सम्पन्न गऱ्यौँ। काठमाडौँ बाहिरका सातवटा विमानस्थलमा रात्रि उडान सेवा सुरु गऱ्यौँ। पर्यटकको सङ्ख्या बढाउन र बसाइ लम्ब्याउनका लागि विभिन्न कार्यक्रम सुरु गऱ्यौँ। डिजिटल नेपाल फ्रेमवर्क कार्यान्वयनमा ल्यायौँ। शून्यको स्थितिबाट 77 जिल्लामा 4G सेवा विस्तार गऱ्यौँ। देशभित्रै रोजगारीका अवसरहरू सिर्जना गर्दैथ्यौँ। 100 दिनको रोजगारी ग्यारेन्टी गरेका थियौँ। योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमहरू कार्यान्वयनमा ल्यायौँ। अहिले ती के हुँदैछ? 100 दिनको रोजगारीको ग्यारेन्टी के हुँदैछ? विद्यार्थी भर्ना अभियान सञ्चालन गऱ्यौँ। विद्यालयका आधुनिक भौतिक पूर्वाधार निर्माण गर्दैथ्यौँ। व्यावसायिक, प्राविधिक र जीवनोपयोगी शिक्षाको विकासमा केन्द्रित भएका थियौँ। उच्च शिक्षाको विशिष्टीकरण गर्दैथ्यौँ। 28 जिल्लामा सीमित स्वास्थ्य बिमालाई 65 जिल्लामा पुर्याएका थियौँ। अशक्त, आश्रयविहीन, मनोसामाजिक रोगी, फरक क्षमता भएका तथा बेसहारा व्यक्तिहरूको संरक्षण र रोजगारीका कार्यक्रमहरू सञ्चालन गर्दैथ्यौँ। 13 दक्षिण एसियाली खेलकुद प्रतियोगिता भव्यतापूर्वक सम्पन्न गऱ्यौँ। नेपालको इतिहासमै सबभन्दा बढी 51 स्वर्ण पदकसहित 207 पदक प्राप्त गरी दोस्रो स्थान हासिल गर्न सफल भयौँ। मानव विकास सूचकाङ्कमा पछि परेका क्षेत्रमा भौतिक पूर्वाधार र आर्थिक तथा सामाजिक विकासका कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। हामी सडक, रेल, हवाई र सामुद्रिक कनेक्टिभिटी, विद्युतको कनेक्टिभिटी, सञ्चारको कनेक्टिभिटी, सेवा प्रवाहको कनेक्टिभिटी, शिक्षा, स्वास्थ्य र खानेपानीको कनेक्टिभिटी, क्षेत्रीय र अन्तर्राष्ट्रिय अर्थतन्त्रसँग नेपाली अर्थतन्त्रको कनेक्टिभिटी, सरकार र जनता बिचको कनेक्टिभिटी, स्वयं प्रधानमन्त्री र जनता बिचको कनेक्टिभिटीलाई उच्च प्राथमिकताका साथ आधुनिक र मजबुत बनाउँदैथ्यौँ। उत्पादन व्यवस्थापन र शासकीय प्रणालीमा विज्ञान प्रविधि र नवप्रवर्तन, साइन्स टेक्नोलोजी एन्ड इनोभेसनको आधिकारिक प्रयोग गर्ने नीति र कार्यक्रम कार्यान्वयन गर्दैथ्यौँ। इनोभेसनको पछिल्लो रिभोल्युसन आर्टिफिसियल इन्टेलिजेन्सलाई क्याचअप गर्ने, एडप्ट गर्ने गति र शक्तिका साथ अघि बढेका थियौँ। हाम्रो जनशक्ति उही हो, अहिलेको र पहिलेको ब्युरोक्रेसी उही हो, जनशक्ति उही हो, स्रोतको अवस्था पनि उही हो, कानुनी प्रक्रिया पनि त्यही हो। तर फरक केवल देश र जनताप्रतिको जिम्मेवारीको ध्येय तथा इच्छा शक्ति मात्रै हो, जसले गर्दा सुन्न गाह्रो पर्छ। तर त्यति बेलाको विकासको रफ्तार, त्यति बेर देशले उपलब्धि गरेको हासिल गरेको उपलब्धि र आजको शिथिलता, यसैले देखाउँछ, अर्थतन्त्रले देखाउँछ, प्यारामिटर्सले देखाउँछन्, तथ्य तथ्याङ्कहरूले डेटाले देखाउँछन् कि के भइरहेको छ। हामी राजनीतिलाई कुनै व्यवसाय होइन, जनसेवाको पवित्र माध्यम ठान्छौँ। कतिपय साथीहरूलाई अविश्वसनीय लाग्ने आयोजना हामी यही भावनाले सम्भव देख्छौँ र सम्पन्न पनि गर्छौँ। हाम्रो भिजन, हाम्रो नीति स्पष्ट छ। दशकौँदेखि संसद भवन फकत आकाङ्क्षामा सीमित थियो। सम्मानित सर्वोच्च अदालतले भवनको अभावमा कठिनाई महसुस गरेको थियो। महान्यायाधिवक्ताको कार्यालय पनि थिएन, सरकारी वकिलको कार्यालय पनि थिएन, अरू कार्यालयहरू थुप्रै क्षतिग्रस्त थिए वा छँदै थिएनन्। राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय स्तरका सभा सम्मेलनका लागि सभा हलहरूको अभाव थियो। जम्मा केही सभा हल भन्न पनि नसकिने खालका ससाना सभा हल र व्यवस्थित नभएका त्यस्ता हल मात्रै थिए सभा हलको रूपमा चित्रण गर्न सकिने सुविधासहितका थिएन। त्यस्तो अवस्थामा आज यी सबै भवनहरूको निर्माण कार्य मान्य सांसदज्यूहरूले देखिरहनु भएको मैले विश्वास गरेको छु। यसमा हामीले हाम्रो साझा उपलब्धि होइन रे हो, यसमा हामीले गर्व गर्नु पर्दैन। संसारका आधुनिक सहरहरूमा टावरहरू, ट्विन टावर, मलेसियाको ट्विन टावर, बुर्ज खलिफा टावर दुबईको, थाइल्यान्डको के टावर, विभिन्न यस्ता टावरहरू व्यापारिक केन्द्रका रूपमा बनेका छन्। नेपालमा कुनै व्यापारिक केन्द्र टावरको रूपमा बनायो भने
अब उपरान्त टावर नबनाउने भनेर पानी समातेर कसम खाने, कस्तो खालको चाहिँ विकास विरोधी अवधारणा। त्यसकारण यस्ता कुराहरूबाट हामी मुक्त हुनुपर्छ भन्ने ठान्छु म। हामीले पनि त्यस्तै इकोनोमिक हबका रूपमा टावरको विकास गर्नु हुँदैन र। मलेसियामा महाथिरले बेसरी गाली खाएका थिए मलेसियाको ट्विन टावर बनाउँदा, बेसरी गाली खाएका थिए। इन्टरनेसनल एयरपोर्ट बनाउँदा गाली खाएका थिए, सहरभन्दा बाहिर बनाएर। तर भिजन यस्तैमा आवश्यक पर्ने हो। आजको कुरा मात्रै देख्ने होइन, भोलिको कुरा पनि देख्ने, त्यसमा भिजन भनेको त्यो हो। कि हामी यस्ता विकासहरू नगरेर, आधुनिकतातर्फ नगएर, मुस्ताङको के चोसेर भन्छ कि चोसेर गाउँ भन्छ, त्यहाँ भित्तामा ओडारहरू छन्, गुफाहरू छन्, त्यस्तै परम्परागत खोपीमा त्यस्तै गुफाहरूमा बस्नुपर्ने हो र। आधुनिकतातर्फ जानु पर्दैन, दुनियाँको आधुनिकताको गति समाउनु पर्दैन। नेपाली काङ्ग्रेसका केही होनहार साथीहरूले नेपाली जनताको सुख सुविधा र देशको विकासका लागि सुरु गरिएका आधुनिक विकासका पूर्वाधारहरूप्रतिको अन्तर्विरोध अब त सच्याउनुहुन्छ होला भन्ने मैले विश्वास गरेको छु। यो मैले मेरा लागि बनाएको होइन, काङ्ग्रेसका साथीहरूको गर्ने बेला भएको छैन, सकिँदैन, हुँदैन को नीति अब छोड्नु पर्दैन। अब हामीले युगीन आवश्यकतालाई पुरा गर्नुपर्छ। यो हाम्रो मातृभूमि संसारको गरिब देश हुन सृष्टि भएको चाहिँ होइन, यो गरिब देश बन्नका लागि यो देश सृष्टि भएको होइन। यसको प्रकृतिले, यसको भूगोलले, यसका रिसोर्सेसले, यसको इतिहासले यो कुरा स्वीकार्दैन कि गरिब हुन जन्मेको देश भनेर। हामी समृद्ध हुन सक्छौँ, श्रेष्ठ हुन सक्छौँ, त्यसका निम्ति हामीले प्रयत्न गर्नुपर्छ। प्रस्तावित नीतिको बुँदा नम्बर छमा भ्रष्टाचार नियन्त्रणमा शून्य सहनशीलताको कार्यान्वयनको उल्लेख गर्दै विकृति नियन्त्रणको प्रमाण सरकारले स्थापित गर्ने घोषणा गरेको रहेछ। प्रमाण स्थापित गर्ने, मलाई लाग्दैन सरकारले सबै प्रकारका भ्रष्टाचार नियन्त्रण गर्नेछ, मलाई पत्यार लागिरहेको छैन। भ्रष्टाचारका सबै विषयलाई कानुनी कारवाहीको दायरामा ल्याउनेछ, यस्ता वाक्यहरू छन्। तर बुँदा नम्बर छ र 177 अध्ययन गर्दा सरकार भ्रष्टाचार र विकृतिबीच दुविधा र भ्रम सिर्जना गरेर भ्रष्टाचार नियन्त्रणबाट उम्किन खोजेको देखिन्छ। भ्रष्टाचार विरुद्धमा कसिए चाहिँ गर्छ अनि अन्तिममा गएर विकृति नियन्त्रण गर्छु भन्छ। यो बुँदा नम्बर छमा पनि त्यही छ, 177 पनि त्यही छ। हामी स्पष्ट भन्छौँ, भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएका सम्पूर्ण विषयहरूको छानबिन अनुसन्धान गरी कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारी उपर कानुनी कारवाही गरौँ। कुनै पनि कालखण्डको कसै माथिको पनि त्यो गरौँ, एकपल्ट इच्छाशक्ति देखाउँ, यसलाई साझा इच्छाशक्ति बनाऊ। भ्रष्टाचारी एक दिन कानुनको कठघरामा पुग्नेछ भन्ने विश्वास नेपाली जनतामा स्थापित गरौँ। तर यो सरकारले त कहाँसम्म भने प्रस्तावित नीतिका 188 मुद्दामा सरकारी जग्गा अतिक्रमण गर्ने विरुद्धको छानबिन अनुसन्धान र मुद्दा दायर गर्ने विषय समावेश गर्नसम्म पनि सकेको छैन। सरकारले सरकारी जग्गा अतिक्रमणकारी उपरको अनुसन्धान र मुद्दा दायर गर्ने कारणलाई रोक्न चाहेको देखिन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूले गठबन्धन यसैका लागि फेर्नुभएको त होइन कहीँ,
सरकारले भ्रष्टाचारमा शून्य सहनशीलता भनेको छ, तर बालुवाटारको ललिता निवास जग्गा काण्ड, माता तीर्थको जग्गा काण्ड, सर्दु जलाधार क्षेत्रको जग्गा सट्टा भर्ना काण्ड, धोबी खोला जग्गा काण्ड, तथाकथित उम्ने खरिद काण्ड, वाइट बडी काण्ड, क्यान्टोनमेन्ट काण्ड लगायतका विषयहरूमा जो विवादित छन्, अनुसन्धान र मुद्दा दायर गर्ने कार्य यथाशीघ्र गरिनेछ भन्न यो सरकारलाई कसले रोक्यो? किन नगर्ने? हामी भ्रष्टाचार यो र त्यो समयको यसले वा उसले गरेको भन्दैनौँ। भ्रष्टाचार भ्रष्टाचारै हो। यसको पद जात लिङ्ग र समय हुँदैन। इतिहासको जुनसुकै कालखण्डमा जोसुकैले गरेको भ्रष्टाचार छानबिनको दायरामा ल्याइनुपर्छ। हामी दृढ छौँ, सयौँ वर्षपछि पनि गलत कार्यको स्वीकारोक्ति, क्षतिपूर्ति र सजाय भइरहेका उदाहरण हामी विभिन्न राष्ट्रहरूमा देख्न सक्छौँ। यस सरकारले ढाकछोप गरेर इतिहासको विस्मृतिमा राखेर उन्मुक्त हुन खोजे पनि नेपाली जनताले छोड्ने छैनन्। व्यक्तिको मृत्यु भए पनि काण्ड त इतिहासको रूपमा रहन्छ। म दोहोऱ्याउँछु, हिस्ट्री नेभर सेज गुड बाई, हिस्ट्री नेभर सेज गुड बाई, बट इट सेज सी यु लेटर। एकछिन भ्रष्टाचार ढाकछोप गरिएला, एकछिन गुड बाई भनिएला, तर हिस्ट्रीले गुड बाई भन्दैन, सी यु लेटर भन्छ, फेरि फर्केर आउँछ। सभामुख महोदय, आजै पनि सुन्ने समयमा बोल्दा एकजना मान्यजीले 4 गते भुटानी शरणार्थी समस्याको बारेमा र भुटानी शरणार्थीका नाममा नकली भुटानीलाई थर्ड कन्ट्री सेटलमेन्ट वा विदेश पठाउन खोजिएको भन्ने सन्दर्भमा म 4 गते सम्मानित सदन समक्ष विषय राख्छु भनेको कुरा के हुन्छ, आज राख्नुहुन्छ कि हुन्न भनेर उठाउनु भएको छ। सधैँ राखिने कुरा हो, तर मैले एउटा कुरा, 4 गते म आफै अस्वस्थ भएँ, मलाई बिमारीको कारणले म संसदमै आउन सक्ने स्थिति रहेन। आजको कुरामा म तत्सम्बन्धमा नै मैले अलिक समय लाग्छ बल्लका लागि, त्यसकारण म आज त्यसमा डिटेलमा जान चाहन्न, किनभने म त्यो जिल्लाको मान्छे हुँ जहाँबाट भुटानी शरणार्थीहरूको समस्या सुरु हो। 89-90 भुटानले नेपाली मूलका नेपाली भाषीहरूलाई भुटानबाट खेदेपछि उनीहरू नेपालमा आएर विभिन्न खोला किनारमा जहाँ कसैको स्वामित्वको दावी छैन त्यस्ता ठाउँमा आएर अलपत्र ढङ्गले हजारौँको संख्यामा बसे। स्थानीय जनताले पहिले केही सहयोग गरे, त्यसपछि विभिन्न सङ्घ संस्था, अन्तर्राष्ट्रिय संस्थाहरू, नेपाल सरकार सबैको ध्यान आकर्षण हामीले गराउन सक्यौँ र त्यसलाई क्यान्टोनमेन्टको व्यवस्था, क्याम्पहरूको व्यवस्था गरियो र ती क्याम्पहरूमा हामीले राख्यौँ। त्यसपछि भुटानसँग हामीले वार्ता प्रारम्भ गऱ्यौँ। त्यस बेला मेरा पुराना मित्र माननीय शेरबहादुर देउबाजी त्यति बेला गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ राउन्डको वार्ता गर्नु, फोर्थ राउन्डको वार्ता उपयुक्त भएन, त्रुटिपूर्ण भयो। 51 सालको निर्वाचनपछि म गृहमन्त्रीमा आएँ, 5th र 6th राउन्डको वार्ता काठमाडौँ र थिम्पूमा मैले गरेँ। थिम्पूमा 6th राउन्डको वार्ता गर्दा मैले स्पष्ट बुझेँ, भुटान शरणार्थी सुन्नै चाहँदैन, शरणार्थी भन्नै मान्दैन। नेपालको पूर्वमा झापा जिल्लाका विभिन्न क्याम्पमा रहेका व्यक्तिहरूको सन्दर्भमा भन्दा बाथी लेख्न पनि चाहँदैन, सुन्न पनि चाहँदैन, भुटानी भन्न पनि मान्दैन, शरणार्थी भन्न पनि मान्दैन। त्यस्तो स्थितिमा फिर्ता लिने त कुरै छोडिदिउँ, कहाँ कहाँबाट जम्मा गरेर ल्याएको मान्छेहरू भन्छ भुटानले। त्यसो भएपछि मैले भुटान समस्या समाधान गर्न तयार छैन
यो भुटान फिर्ता गरौँला भन्ने कुरामा धेरै विश्वस्त हुन सकिँदैन, किनभने उसको तत्परता नै त्यसमा देखिँदैन भन्ने कुरा मैले त्यति बेला गृहमन्त्रीको हैसियतमै सार्वजनिक गरेको थिएँ। त्यसपछि सातौँ आठौँ नौँ दसौँ एघारौँ बाह्रौँ तेह्रौँ चौधौँ पन्ध्रौँ राउन्डका वार्ताहरू भए, मलाई जानकारी भएन। भइराखेका छन् वार्ता भन्ने थाहा भयो, तर के प्रगति छ, किन वार्ता भइराखेका छ थाहा भएन। सन् 2006 म उपप्रधानमन्त्री र परराष्ट्र मन्त्री भएँ। त्यसबेला भुटानसँग धेरै राउन्डमा वार्ता भयो इन्फर्मल ढङ्गले। सोह्रौँ राउन्डको वार्ता गरौँ भुटानले भनौँ, के गर्नका लागि वार्ता गर्ने पहिले त्यो समझदारी बनाऊ, तपाईँहरू फिर्ता लिने हो कि होइन, के गर्न वार्ता गरेर के गर्छौँ भन्दा वार्ता गर्ने, अर्थात् अन्तर्राष्ट्रिय समुदायलाई नेपाल र भुटानका बिचमा वार्ता भइराखेको छ भनेर अल्मल्याउने तर कुनै प्रगति हुन नदिने, भुटानको त्यो नीति थियो। असंलग्न राष्ट्रहरूको शिखर सम्मेलनको तयारीका लागि परराष्ट्र मन्त्री स्तरीय बैठक मलेसियाको कोलालम्पुरमा आयोजना भएको थियो, त्यस बैठकमा पनि हामीले अनौपचारिक वार्ता गऱ्यौँ। बङ्गलादेशको राजधानी ढाकामा सार्क स्तरीय परराष्ट्र मन्त्रीहरूको वार्ता थियो, कुराकानी थियो, मिटिङ थियो, त्यसमा पनि भुटानी परराष्ट्र मन्त्रीसँग हाम्रो कुराकानी भयो अनौपचारिक ढङ्गले। उहाँहरू सोह्रौँ राउन्डको वार्ता मात्रै गर्न खोज्नुहुन्थ्यो, समस्या समाधान गर्न खोज्नुहुन्नथ्यो। मैले समस्याको समाधान चाहेँ र वार्ताको खालि राउन्ड बढाउँदै जाने यो कुरा सम्भव छैन भने। त्यसपछि हवानामा असंलग्न राष्ट्रहरूको शिखर सम्मेलनमा त्यहाँ मैले फेरि भुटानका परराष्ट्र मन्त्रीसँग अनौपचारिक कुराकानी गरेँ। त्यसपछि न्युयोर्कमा 61 महासभामा त्यसमा पनि कुराकानी, र त्यहाँ कुरा गरिसकेपछि अझ प्रष्टसँगले फिर्ता नलिने समस्याको समाधान नगर्ने भन्ने भुटानको दृष्टिकोण पाइसकेपछि मैले संयुक्त राष्ट्रसङ्घको महासभामा सम्भवतः सन् 2006 सेप्टेम्बर महिनाको नेपालको बोल्ने 24 या 25 तारिकमा थियो, त्यहाँ मैले भुटानी शरणार्थी समस्या पहिलोपल्ट संयुक्त राष्ट्रसङ्घको फोरममा मैले उठाएँ महासभामा। त्यसपछि त्यो बोल्नभन्दा अगाडि 19 तारिकमा तत्कालीन राष्ट्रपति जर्ज डब्लु बुसले रिसेप्सन दिनुभयो, त्यस रिसेप्सनमा भेट भयो र भुटानी शरणार्थीको सम्बन्धमा मैले उहाँसँग आग्रह गरेँ कि तपाईँले हामीलाई सहयोग पुर्याउनु पर्यो, हामी सानो देश अप्ठ्यारो स्थितिमा छौँ, 1,00,000 बढी शरणार्थीहरू विभिन्न क्याम्पमा राखिएको छ, सधैँ बाह्य सहयोगले मात्रै थेग्ला जस्तो पनि लाग्दैन, कन्टिन्यू होला जस्तो पनि लाग्दैन, र हामी केही गर्न सक्ने अवस्थामा पनि छैनौँ, हामी आफै गरिब छौँ, त्यसकारण तपाईँहरू डिभी राखेर पनि ल्याउँदै हुनुहुन्छ भने हाम्रा हाम्रो देशमा भएका भुटानी शरणार्थीहरू तपाईँहरूले लिइदिनुहोस् भनेर मैले उहाँलाई आग्रह गरेँ। र मेरो त्यसपछिको शुक्रबार तत्कालीन परराष्ट्र अमेरिकी परराष्ट्र मन्त्री कोन्डालिजा राइससँग वासिङटन डिसीमा कुरा हुने कुरा थियो, प्रेसिडेन्ट बुसले त्यही कुरा दोहोऱ्याउनु भयो, तपाईँको शुक्रबार कुरा हुँदैसकेर कोन्डालिजा राइससँग त्यहाँ तपाईँ कुरा गर्नुहोस्, म पनि भनिदिन्छु पोजिटिभली हेर्न, म पनि भन्छु तपाईँले त्यहाँ कुरा गर्नुहोस् त्यहाँबाट टुङ्ग्याउनुहोस् भनेर उहाँले भन्नुभयो। शुक्रबार त्यसपछि यो हुनसक्छ यही केही दिन बिचको कुरा हो, यो हुनसक्छ 28 तारिकतिर हो कि जस्तो लाग्छ मलाई, त्यो डेट अहिले मलाई याद भएन, सम्भवतः 28 तारिकतिर हो कि, वासिङटन डिसीमा कोन्डालिजा राइससँग कुरा भयो तत्कालीन परराष्ट्र मन्त्रीसँग, र उहाँले कुराकानीको अन्त्यमा निष्कर्षमा उहाँले सकारात्मक ढङ्गले यसलाई हेर्ने, यसको निराकरण गर्न अमेरिकाले पहल गरिदिने, पहिलो लटमा अमेरिकाले 60,000 शरणार्थी आफूले एक्सेप्ट गर्ने, र यो कुरा पर्सि अमेरिकी प्रतिनिधिले जेनेभामा ह्युमन राइट काउन्सिलमा उद्घोष गर्ने, त्यो जानकारी गराउने, र त्यो कुरा उहाँले भनेपछि मैले बडो उत्साहपूर्ण कुरा हो, खुसीको कुरा हो, त्यसका लागि वास्तवमा मैले अमेरिकी सरकारलाई धन्यवाद दिएँ, राष्ट्रपतिलाई धन्यवाद दिएँ, र
परराष्ट्र मन्त्रीलाई पनि धन्यवाद दिएँ। तपाईँहरूलाई धन्यवाद छ, तपाईँहरूले ठुलो सहयोग गरेर लाग्नुभएको छ। अब बाँकी रहेकालाई आफूले पनि बोलम बढाउने र अरू ठुलो ठुलो भूभाग भएका देशहरू छन्, जनसङ्ख्या कम भएका र कतिपयले जेस्टर्सहरू पनि केही केहीलाई लिइदिन सक्नुहुन्छ। यसरी थर्ड कन्ट्री सेटलमेन्टलाई पूर्णता दिउँ भनेर मैले आग्रह गरेर त्यसलाई अगाडि बढाउने भन्ने कुरा भयो। केही केही सञ्चार माध्यमहरूले, केही केही व्यक्तिहरूले केपी ओलीले सुरु गरेको रहेछ यो, त्यस कारण केपी ओलीलाई किन नसमाउने भनेर भुटानी शरणार्थीको सेटलमेन्ट गर्न त्यत्रो पहल गरेकोमा धन्यवाद भन्नु त कता छ, कता छ। बुद्धिको भाँडो अनि उल्टै कुरा। यसरी २००८बाट शरणार्थीहरू जान थाले, १२सम्म शरणार्थीहरू गएर १,००,००० पुगेको दिन, अन्तिममा १,००,००० भनेको जो मान्छे लाखौँ पुग्यो शरणार्थी थर्ड कन्ट्री सेटलमेन्टमा जाने, त्यस दिन होटल साङ्ग्रिलामा एउटा इन्टरनेसनल कम्युनिटीले नै आयोजना गर्यो। त्यो हुनसक्छ अमेरिकन एम्बेसी, किनभने सबभन्दा लगभग लाखको सङ्ख्यामा उसैले लगेको थियो, त्यस कारण अमेरिकन एम्बेसीले हो, युएनएचसिआरले हो, अथवा आइओएमले हो, अथवा अरू कसैले हो, तर इन्टरनेसनल कम्युनिटीको ग्यादरिङ थियो। र प्रधानमन्त्रीको हैसियतले उहाँहरूले मलाई सोध्नुभयो के गरेर समाधान गर्ने, तपाईँको अब के राय छ, केही मान्छे त छँदैछन्, केही हजार मान्छे छन् भनेपछि मैले तिनवटा अप्सन त्यहाँ दिएको थिएँ। पहिलो, भुटानी शरणार्थीहरूको आफ्नो देश फर्किन पाउने अधिकारको कुरा हो, त्यो अधिकार स्थापित गर्नुपर्दछ, उहाँहरू आफ्नो देश फर्किन पाउनुपर्दछ, यो तपाईँहरूले दबाब नदिकन हुँदैन, तपाईँहरूले दबाब दिनुपर्छ, मैले उहाँहरूलाई भनेको थिएँ। अब यदि त्यसो गर्दा त्यो मुभ आवश्यकता अनुसार सफल हुन सकेन भने त्यसपछि थर्ड कन्ट्री सेटलमेन्टलाई कन्टिन्यू गर्नुपर्दछ। जस्तो भुटान पठाउन शरणार्थीहरूलाई फिर्ता पठाउन नसकेपछि हामीले थर्ड कन्ट्री सेटलमेन्टको प्रयास गरेका हौँ र त्यसलाई सफलतापूर्वक अगाडि बढाएका हौँ, त्यसलाई अझ अगाडि बढाएर पूर्णता दिनुपर्छ। दोस्रो कुरा, तेस्रो, यदि केही व्यक्तिहरू हुनसक्छ १,००, २,००, २,४०० केही व्यक्तिहरू यदि तै पनि बाँकी रहे भने क्याम्पमै राखेर तमासा गरिरहनु पर्दैन, त्यसलाई हामीले त्यसलाई नेपालले एकोमोडेट गर्नुपर्छ। हुँदै भएन भने, अरू कुनै उपाय भएन भने, थोरै रहेका मान्छेहरूलाई एकोमोडेट गर्नुपर्छ। यो कुरा मैले त्यस कार्यक्रममा राखेको थिएँ। त्यसपछि यो सिलसिला एक ढङ्गले टुङ्गिएपछि 2012मा फेरि सेकेन्ड जोइन्ट भेरिफिकेसन भनेर अगाडि बढ्यो। 2012मा मैले सुनेको छु, त्यस बेला केही मान्छे छिरे भन्ने अहिले सुनिँदैछ। त्यसको सरकारले छानबिन गर्नु पऱ्यो, खोजी नीति गर्नु पऱ्यो, सरकारबाट भ्रष्टाचार विरोधी च्याम्पियन आफू भएर आफूले के किन बाघ मारेको जस्तो उधम हल्ला गरिराखेको छ। गृहमन्त्रीज्यू उधम हल्ला गरिराख्नु भएको छ। यसमा सरकारले जुङ्गामा ताउ लगाउनु पर्ने कुनै आवश्यकतै देख्दिनँ म। यो काण्ड अगाडिदेखि चलिराखेको रहेछ। यो काण्डको जेठ 19 कि जेठ 30 कहिले हो गएको वर्ष, त्यति बेलै उजुर परेको रहेछ, त्यति बेलै सरकारकोमा उजुर परेको रहेछ नि त, गृह मन्त्रालयमा उजुर परेको रहेछ कारवाही गरिपाउँ भनेर। किन गुपचुप राख्यो, किन गुपचुप? त्यति बेला त्यो उजुर परेपछि मान्छे गिरफ्तार भएका रहेछन्, गिरफ्तार गरेका मान्छेलाई सटाक सुटुक किन छोडियो, छोडिएछ। लेनदेन कारोबार मिलाउने केस दबाउने कोसिस भएछ। म सरकारमा थिइनँ, सरकारमा हुनेहरूले त त्यतिसम्म त गर्नुभएको रहेछ नि त।
तर 1074 जना भुटानीहरू एब्सेन्ट छन् शरणार्थीहरू, त्यो ठाउँमा 975 सँग पैसा उठाएर फारम भरिएको रहेछ। यो पचाउन सक्ने दबाउन सक्ने केसै होइन, यो त आफै विस्फोट भएर आयो, आफै भुइँचालो गए जस्तो भएर आयो। भुइँचालो मैले ल्याएँ भन्नु बेकार छ, आफै आयो यो भुइँचालो, आयो छेक्न सकिँदैन थियो, रोक्न सकिँदैन थियो 975 जना मान्छेहरूको। अब 900 मान्छे मात्रै शरणार्थीका नाममा खाली रहेको छ। जम्मा शरणार्थीहरूमध्ये 1,13,307 जना विदेशका लागि थर्ड कन्ट्री सेटलमेन्टका लागि उठेका छन्, 6,755 बाँकी छन् जम्मा। त्यसमध्ये 429 को कार्ड बनिसकेका थियो। यो पछिल्लोपल्ट आयोग बनेको के बनेको समिति बनेको छ, मेरो समयमा केही पनि गएको छैन, छानबिन गर्नुहोस्। फेरि पनि मेरो समयमा केही गएको छैन, एउटा समिति बनेछ, त्यो समितिले केही प्रस्ताव पठाएछ, मैले अध्ययन गर्न भनेर राखेँ, होल्ड गरेँ र त्यसलाई अध्ययन गर्नका लागि सामाजिक समितिमा, मन्त्री परिषदको सामाजिक समितिमा, मलाई त पिङ खेलाएको खेलाइ हुनुहुन्थ्यो, मैले त कागजतिर हेर्ने समय पनि थिएन त्यस बेला। मुद्दै मुद्दा, मामिलै मामिला, नारै नारा, जुलुसै जुलुस, भित्ता टाँसिदिन्छु भनेको छ, भुइँमा पुर्याइदिन्छु भनेको छ, धुलोमा मिलाइदिन्छु भनेको छ, साँच्चै मिलाउँछन् कि क्या हो। त्यस्तो स्थितिमा हामीले केही गरेनौँ। त्यसपछि सरकारले त्यसलाई अगाडि बढाउन फिर्ता पठाएछ, तर म सरकारमा नभए पनि, अर्कै सरकार भए पनि, त्यति बेर सरकारले पठाएको, फिर्ता पठाएको मैले सुनेको छु। त्यो ओरिजिनल खास भुटानी शरणार्थी नै थिए यो 429 जना जसलाई पठाएको थियो। तर पछि त्यसपछि कागज फेरियो, माथिको कभर चाहिँ उही राखियो, तलको व्यक्तिहरूको सूची चाहिँ परिवर्तन गरियो। परिवर्तन गर्ने को हो, खोज्न पर्दैन, परिवर्तन गर्ने खोज्नु न, रहर लागेको छ एमालेको नाम लिन रहर लागेको छ, एमालेलाई गाली गर्न रहर लागेको छ, केपी ओलीलाई गाली गर्न रहर लागेको छ भनेर, रहर गर्नु मात्र पनि होइन रहेछ जिन्दगी, पार लाग्दैन। म चुनौतीका साथ भन्न चाहन्छु, म गृहमन्त्री भएँ, परराष्ट्र मन्त्री भएँ, प्रधानमन्त्री भएँ, पटक पटक प्रधानमन्त्री भएँ, छानबिन होस्, छानबिन गरियोस्, म चुनौतीका साथ भन्न चाहन्छु। र हामी सधैँ भ्रष्टाचारका विरुद्धमा छौँ, भ्रष्टाचारको छानबिन होस् भन्ने पक्षमा छौँ, कोही पनि दोषी छुट्नु हुँदैन, तर अहिले निर्दोष फसाउने प्रयास भइरहेको छ, म खबरदारी गर्न चाहन्छु। दोषी हुम्काउने, निर्दोष फसाउने यस प्रकारका प्रयास नगर्दा हुन्छ, किनभने यो अझ भयावह रूपमा, यो कुरा भोलि अझ भयावह रूपमा निस्किन्छ, अझ भयावह रूपमा। आगो छोप्न सकिन्छ, धुवा छोप्न सकिँदैन, त्यो त फेरि फुत्त निस्किहाल्छ। 975 जना मान्छेसँग पैसा उठाइएको छ, चान्छु नै कुरा हो, त्यसकारण यो भोलि पनि निस्किन्छ। र निर्दोष नफसोस्, कुनै पनि दोषी नउम्क्योस्, दोषी नउम्क्योस्, म भन्न चाहन्छु मेरो पार्टीको तर्फबाट, नेकपा एमाले कति पहिला लाग्यो, 3 प्रमुख पार्टीका नेताहरू पटक पटक भेट गर्दा सन्देह पैदा भयो, संसद बैठक पटक पटक बस्दा सन्देह पैदा भयो, मन्त्री परिषदको बैठक पटक पटक बस्दा सन्देह पैदा भयो, के भनेको थियो। अनि नेताहरू सदन चलाउनु छ, देशको अवस्था यस्तो छ, सदन कसरी चलाउने, सहमतीय बाटोमा कसरी जाने, आदि कुराहरूमा नेताहरू छलफल गर्दैनन्। कानुनहरू निर्माण गर्नु छ, संशोधन गर्नु छ, त्यस सम्बन्धमा कसरी गर्ने, गर्दैन। जटिल प्रकारका बनावटहरू हुन्छन् संसदीय अभ्यासका क्रममा, ती जटिल बनावटका प्रक्रियामा स्मुथली कसरी लाने, त्यस विषयमा छलफल गर्दैनन्।
अनि मानिलिउँ तिनजना नेता भेट्दाखेरि पनि दुईवटा नेता दुधमा नुहाएका मात्रै होइन दुधै कुण्डमा नुहाएका, अनि म चाहिँ गएर त्यहाँ ल न मेरो मान्छे बचाइदेऊ यस्तो गरिदेऊ भनेर म्याउ म्याउ गर्न गएको। केपी ओलीले अर्थ गर्दा बाघ भोकै मर्छ घाँस खाँदैन भन्छ नि, म्याउ म्याउ गर्दैन। र यस प्रसङ्गलाई, यस भ्रष्टाचारको कारबाहीलाई निष्पक्ष र तटस्थ ढङ्गले कोही पनि अपराधी नउम्किने गरी र कोही पनि दोषीलाई दोषी नउम्कियोस्, निर्दोष कोही नफसोस्। फेरि म एकपल्ट दोहोऱ्याउन चाहन्छु, म तथ्य प्रमाणसहित भन्दैछु, दोषीलाई उम्काउने कोसिस भइरहेको छ, निर्दोषलाई फसाउने कोसिस भइरहेको छ, यो कुरा बन्द गरियोस् र दोषीमाथि कारवाही दृढताका साथ अगाडि बढाओस्। म सरकारलाई भन्न चाहन्छु, सभामुख महोदय भन्न चाहन्छु, सरकारले यसमा मन्त्री परिषदले नेताहरूले हस्तक्षेप गर्ने आवश्यकता छैन, प्रहरीलाई निष्पक्ष छानबिन गर्न दिनुहोस् त। मैले भने नि जेठ 19 कि जेठ 30 परेको निवेदन, पक्राउ परेका मान्छे किन छोडियो, पुलिसले छोड्या होइन, छोड्न लगाइयो, बाध्य बनाइयो, यतिकै छोडे मान्छे छोड्न लगाइयो। त्यसकारण यो खालका कर्महरू नगरियोस्, ढाकछोप गर्ने दुस्साहस नगरियोस् र राजनीतिक अभिष्ट साध्नका लागि निर्दोषलाई फसाउने पनि अपराध कर्म हो, त्यो अपराध कर्म गर्ने दृष्टता नगरियोस्। यतापट्टि म ध्यानाकर्षण गराउन चाहन्छु। अरू सबै भ्रष्टाचारका बारेमा के छानबिन गर्नु छ, नेकपा एमाले सधैँ 100% सम्पूर्ण रूपमा साथ दिन, छानबिनका निकायहरूलाई साथ दिन तयार छ। अब कसलाई फसाउनु छ, कसको पद रिक्त गराउनु छ, के गराउनु छ, यी कुराहरू र अहिले अब बयानका सन्दर्भहरू कसरी अगाडि बढ्दैछन् पनि हामी पनि हेरिरहेका छौँ, यही देशमा छौँ हामी र हामीले पनि राजनीति गरेको अलि वर्ष भयो, विभिन्नै प्रकारका राजनीति, विभिन्नै प्रकारका भूमिगत राजनीति, जेलमा बस्दाका राजनीति परिस्थिति अवस्था सबै हामीले देखेका छौँ, सरकारमा हुँदाका सरकार चलाउँदाका ती अनुभवहरू पनि हामीले देखेका छौँ। त्यसकारण म आग्रह गर्न चाहन्छु, यो गल्ती गर्नेतिर सरकार नजाओस्, गल्ती नगरिकन भ्रष्टाचार नियन्त्रण गर्नेतिर, भ्रष्टलाई कारवाही गर्नेतिर जाओस्, यसमा यति नै भन्छु। अहिले यस सरकारले अथवा यो सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमले सम्पूर्ण राज्य संयन्त्रलाई देश र जनताको हितमा समर्पित गराउने सङ्कल्प गर्न सकेन। कार्यपालिका, न्यायपालिका, संसद, संवैधानिक अङ्ग, सम्पूर्ण सार्वजनिक क्षेत्र र सिङ्गो निजी क्षेत्र समेतलाई राष्ट्रिय मूल प्रवाहमा आबद्ध भई देश र देश विकास र जनसेवामा केन्द्रित हुने अनुकूल वातावरणको ग्यारेन्टी गर्छु भन्ने साहस देखाएन। सबै नेपालीलाई सम्मानजनक र निष्पक्ष ढङ्गले टाइम कार्डको व्यवस्था लागू गरेर छिटोभन्दा छिटो सेवा पुर्याउँछु भन्न सरकार तयार पाएन। सरकारले राज्यका सम्पूर्ण संयन्त्र संविधान र कानुन बमोजिम आआफ्नो कर्तव्य पुरा गर्न स्वतन्त्र हुने सुनिश्चित गर्न चाहेन। विरोधाभास त के छ भने सरकारले सम्पूर्ण राज्य संयन्त्रलाई दबाबमा राखेर अझ ब्ल्याकमेल गरेर विधिको शासनको उपहास गरेका छ। यो नीति मार्फत स्वतन्त्र न्यायालय, निजामती सेवा र उच्च शिक्षामा उच्च स्तरीय आयोग गठन गर्ने बहानामा अस्थिरता सिर्जना गर्दैछ। सरकार देशमा दुई व्यवहार गरिरहेको छ, गठबन्धन सम्बद्धलाई आग्रहपूर्ण र अन्य सर्वसाधारणलाई पूर्वाग्रहपूर्ण। देशमा विभाजनकारी शासनशैली अप्नाइरहेको सरकारको यो नीति तथा कार्यक्रम, यस नीति तथा कार्यक्रमले सुशासन दिन कुनै पनि हालतमा सक्दैन। यसको प्रस्थानै गलत छ, यसको नियतै ठिक छैन, सुशासन कहाँबाट दिन्छ?
कृषि योग्य भूमिलाई एक ठाउँमा यसो कृषिको चर्चा गरे चाहिँ गरेछ। तर कृषि को विकासका लागि, आधुनिकीकरणका लागि, व्यावसायिकीकरणका लागि कुनै कुराहरू गरेको छैन। बरु उल्टै कृषि योग्य भूमिलाई पकेट, ब्लक, जोन र सुपर जोनका रूपमा विकास गरी कृषिको आधुनिकीकरण, व्यवसायीकरण र यान्त्रिकीकरण गर्दै कृषिको उत्पादन र उत्पादकता वृद्धि गर्न प्रारम्भ गरिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई नीति तथा कार्यक्रममा समावेश नगरी टोल र वडाको दुविधायुक्त भेग नीतिमा खुम्चिएको छ। यो किन? त्यस कार्यक्रमको म सरकारबाट हट्ने बित्तिकै त्यस कार्यक्रमको सुरुवात केचनामा पुगेर, केचना कचन कवल गाउँपालिका भन्छ त्यसमा पुगेर सभामुख महोदय वर्तमान प्रधानमन्त्री ज्यूले नै शुभारम्भ गर्नुभएको थियो। अनि यस्ता कुराहरूप्रति, कृषिको आधुनिकीकरणप्रति बिर्सिनुभएको हो? कि यो कोही अरूले सुरु गरे हुनाले प्रधानमन्त्री कार्यक्रम भनिया छ यहाँ, प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम भनेको, प्रधानमन्त्री त मभन्दा पछि दुईजना भइसक्नुभयो त, मै त प्रधानमन्त्री छैन होला नि। अनि यो प्रधानमन्त्री देख्दाखेरि महिला मात्रै देखा हो क्या हो? त्यसकारण यस्तो कुराहरू छोडिएको छ, त्यस्तो कुरालाई निरन्तरता दिएको छैन। आत्मनिर्भरता हासिल गर्ने राष्ट्रको प्रमुख कार्यक्रमलाई खारेज गर्नुको अर्थ के देशलाई पूर्ण परनिर्भरतामा लग्ने यो नीति र कार्यक्रमको उद्देश्य हो? यो राष्ट्रको लागि सर्वाधिक घातक कुरा होइन र? सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले यही जेठ 1 गते कूटनीतिक समुदायलाई गर्नुभएको ब्रिफिङमा वी निड रिडबल आवर इफोर्ट्स इन ऑल 3 सेक्टर्स एग्रीकल्चर, मैन्युफैक्चरिंग एंड सर्विसेस टू एचिव डिजायर्ड ग्रोथ टारगेट, यो भन्नुभएको छ। तर कृषि को उत्पादन र उत्पादकता वृद्धि करने महत्वपूर्ण आयोजना प्रधानमंत्री कृषि आधुनिकीकरण परियोजना नीति तथा कार्यक्रम में समावेश भी कर। हाउ यू रिडबल, कसरी? भन्नुभएको छ तर कृषिको दात्री समुदाय समक्ष एउटा कुरा गर्ने, सम्मानित सदन समक्ष अर्को दस्तावेज पेश गर्ने, सम्माननीय प्रधानमन्त्रीज्यू सदनले र नेपाली जनताले यसलाई कसरी लिने, म यहाँलाई सभामुखज्यू मार्फत प्रश्न गर्न चाहन्छु। चुरे संरक्षणमा सरकार उदासीन छ। के हो सरकार चुरे क्षेत्रबाट ढुङ्गा, गिटी, बालुवा विदेश निर्यात गर्न प्रतिबद्ध हो? यो गठबन्धन सरकारका गठबन्धनकारी मित्रहरूले पहिले खानीको अन्वेषण गरी, खानीको चुरे क्षेत्र भने होइन, ढुङ्गा खानीको अन्वेषण गरेर बाहिर पठाउनु पर्यो भने त्यो पनि एउटा माध्यम हुनसक्छ यसको अध्ययन गर्ने भन्दा, लौ सिद्ध्याउने भयो, देशै सिद्ध्याउने भयो। अहिले त चुरेबाट पो भन्नुभएको छ त, यहाँ त चुरे क्षेत्रबाट ढुङ्गा, गिटी, बालुवा विदेश निर्यात गर्न पट्टि पो लागेको छ सरकार त। अरू काम छोडेर यो चुरेतिर गिटी बालुवा कारखाना खोल्छ क्या अहिले? वातावरण र राष्ट्रको आवश्यकताको यथार्थ विश्लेषण नगरी सरकार एक्लै ढुङ्गा, गिटी, बालुवा विदेश निर्यात गर्ने मिसनमा लागेको हो भने यो देशका लागि सर्वाधिक घातक हुनेछ, यो स्वीकार गर्न सकिन्न। प्रस्तावित नीति तथा कार्यक्रम हेर्दा सरकार रुखहरू बिक्री वितरण गर्ने नियतका साथ कटिबद्ध भएर लागेको सहजै अनुमान गर्न सकिन्छ। लडापडा रुखहरू 2 वर्षको समय तोकेर बिक्री वितरण गर्नुको मकसद के हो? 2 वर्ष किन? त्यसपछि लड्न छोड्छन्? त्यस अगाडि लड्दैनथे? 2 वर्षमा निकालिसक्ने, त्यसपछि बनै सखा पार्ने हो क्या हो? त्यसपछि न रुख रहे न लडापडा रहे, नत्र 2 वर्ष लडापडा